सेयर मार्केट अन्तर्गत यदि तपाईँले दोस्रो बजारबाट सेयर पर्चेज गर्ने वा सेयरलाई बिक्री गर्ने काम गरिराख्नुहुन्छ भने त्यस्तो अवस्थामा कहिलेकाहीँ जब तपाईँले टिएमएस एकाउन्ट लगइन गर्नुहुन्छ पासवर्ड एक्सपायर भनेर आउन सक्छ इभन अर्को समस्या पनि देखा पर्छ कहिलेकाहीँ तपाईँले लामो समयसम्म टिएमएस एकाउन्ट लगइन गर्नु भएन त्यस्तो अवस्थामा तपाईँले त्यो पासवर्ड बिर्सिनुभयो भने रङ पासवर्ड भनेर पनि आइरहेको हुन्छ हो यस्तो अवस्थामा यदि तपाईँलाई कुनै पनि यो इस्यु आउँछ भने तपाईँले कसरी समाधान गर्न सक्नुहुन्छ आजको यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु यदि तपाईँले पनि सेकेन्ड्री मार्केट अन्तर्गत कुनै पनि सेयर पर्चेस गर्ने वा बिक्री गर्ने काम गरिराख्नुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनेछ त्यसैले गर्दा भिडियोलाई हेर्दै गर्नु होला अब सबैभन्दा पहिले मैले देखाउन चाहन्छु इनकेस तपाईँको पासवर्ड एक्सपायर भयो भने त्यसलाई तपाईँले फेरिबाट नयाँ पासवर्ड कसरी जेनेरेट गर्न सक्नुहुन्छ जस्ट हेर्न सक्छु म कम्प्युटर स्क्रिनमा आइसकेको छु यस्तै तरिकाबाट तपाईँले यो सम्पूर्ण प्रोसिजरलाई आफ्नो मोबाइलमा क्रोम ब्राउजरको थ्रु पनि गर्न सक्नुहुन्छ क्रोम ब्राउजरमा भने तपाईँले डेस्कटप साइटलाई अन गर्नु होला अब यहाँनिर हेर्छु जब तपाईँ आफ्नो टिएमएस एकाउन्टमा लगइन हुनुहुन्छ तपाईँको जुन टिएमएस एकाउन्ट रह्यो पनि जस्तै मेरो टिएमएस ट्वेन्टी सिक्स रहेको छ तपाईँको फिफ्टी सिक्स हुनसक्छ फिफ्टी फाइभ हुनसक्छ तपाईँले त्यही अनुसार लेखेर तपाईँ जस्ट टिएमएसको यो वेबसाइटमा आउनुहुन्छ अब नेपाल स्टक एक्सचेन्जको यो वेबसाइटमा आइसकेपछि जब तपाईँले आफ्नो क्लाइन्ट कोड यहाँ राख्नुहुन्छ र पासवर्ड राखेर जब लगइन हुनुहुन्छ तब के मेसेज आउँछ म देखाउँछु यहाँनिर हेर्नसक्छ माथि म्यासेज आएको छ पासवर्ड एक्सपायर भनेको छ यस्तो अवस्थामा तपाईँले यो टिएमएस एकाउन्ट अन्तर्गत रहेर रहे। कुनै पनि सेक्सनमा तपाईँ जान सक्नुहुन्न हेर्नसक्छ क्लिक गरे पनि तपाईँले कुनै पनि अप्सन देख्नुहुन्न इभन तपाईँ त्यहाँनिर गएर केही कुरालाई म्यानेज गर्न सक्नुहुन्न जबसम्म तपाईँले यो पासवर्डलाई चेन्ज गर्नुहुन्न यस्तो अवस्थामा तपाईँले पुरानो पासवर्ड या मेन्सन गर्नुपर्ने हुन्छ भने यहाँनिर तल हेर्नसक्छ भनेको छ नयाँ पासवर्ड नयाँ पासवर्ड जेनेरेट गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यहाँनिर भनेको छ मिनिमम क्याप्स भनेको छ एउटा तपाईँले क्यापिटल लेटर युज गर्नुपर्ने हुन्छ स्पेसल क्यारेक्टर तपाईँले युज गर्नुपर्ने हुन्छ एउटा भने मिनिमम डिजिट भनेको चाहिँ एउटा तपाईँले डिजिट पनि युज गर्नुपर्ने हुन्छ र त्यस्तै पासवर्ड लेन्थ सातदेखि चौध हुनुपर्ने हुन्छ यो क्राइटेरिया पुरा गरेर तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ सबभन्दा माथि तपाईँले आफ्नो पुरानो जुन अहिले लगइन गर्नुको लागि हामीले प्रयोग गरेका छौँ सेम पासवर्ड तपाईँले यहाँ राख्नु होला ओल्ड पासवर्डमा त्यसपछि यही आधारमा तपाईँले न्यू पासवर्ड जेनेरेट गर्नुहोला म जेनेरेट गर्छु जस्ट मैले आफ्नो नयाँ पासवर्ड जेनेरेट गरेको छु जस्ट सब्मिटमा क्लिक गर्नु होला क्लिक गर्दा बित्तिकै पासवर्ड हाम्रो सेट भइसकेको छ अब जस्ट तपाईँले हेर्नसक्छ हाम्रो टिएमएसको एकाउन्ट देखाइरहेको छ इभन तपाईँले यहाँनिर गएर सम्पूर्ण कुरालाई म्यानेज गर्न सक्नुहुन्छ त्यस्तै साथीहरू कहिले काहीँ तपाईँले लामो समयसम्म टिएमएस एकाउन्ट युज गर्नु भएन त्यसलाई लगइन गर्न खोज्नुभयो र तपाईँले आफूले पुरानो सम्झेको पासवर्ड त राख्नुभयो तर तपाईँले जब लगइन गर्नुहुन्छ यहाँनिर हेर्नुसँग चाहिँ भनेको छ प्लिज इन्टर र करेक्ट युजर नेम एन्ड पासवर्ड भनेको छ युजर नेम त हाम्रो राइट छ तर पासवर्ड भने हाम्रो रङ भएको छ हो यस्तो अवस्थामा तपाईँले एउटा अप्सन देख्नुहुन्छ यहाँनिर फरवर्ड पासवर्ड भन्ने जस्ट यसमा क्लिक गर्नु होला अब हेर्नुसँग चाहिँ यहाँनिर अप्सन देखाइरहेको छ युजर नेम र तलपट्टि हेर्नुसँग चाहिँ अप्सन देखाइरहेको छ इमेल भनेर जस्ट तपाईँले आफ्नो जुन टिएमएसमा युज गरेको युजर नेम छ त्यो यहाँ मेन्सन गर्नु होला युजर नै मेन्सन गरिसकेपछि तपाईँले आफ्नो त्यो इमेल आइडी यहाँ मेन्सन गर्नुपर्ने हुन्छ जुन इमेल आइडी तपाईँले टिएमएस एकाउन्ट बनाउने बेलामा दिनुभएको थियो किनभने त्यसमा एउटा लिङ्क सेन्ड गर्छ त्यस लिङ्कको थ्रु तपाईँले आफ्नो पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ जस्तै इमेल आइडी राखेर सब्मिट गर्नु होला सब्मिट गर्दा बित्तिकै भनेको छ इफ द युजर एक्जिस्ट एन्ड इमेल विथ द रिसेट लिङ्क विल बी सेन्ट टु द प्रोभाइडेड इमेल एड्रेस भनेको छ जस्ट ओके गरिदिनु होला हामीसँग लिङ्क आइसकेको छ हेर्न सक्नुहुन्छ जस्ट तपाईँ आफ्नो इमेल आइडीमा होला जस्ट हेर्नसँग साथीहरू म यहाँ आएर चेक गर्दाखेरि टिएमएसबाट पासवर्ड चेन्ज मैले एउटा पासवर्ड चेन्ज गरेको थिएँ पहिले त्यसको मेसेज आएको छ भने यहाँनिर अहिले पासवर्ड रिसेट गर्ने मेसेज भने देखाएको छैन यस्तो अवस्थामा तपाईँले यहाँनिर हेर्नुसक्छ स्पाम भन्ने सेक्सनमा जानु होला यहाँनिर जानुभयो भने तपाईँले हेर्नुसक्छ टिएमएस ट्वेन्टी सिक्सबाट पासवर्ड रिसेट गर्नको लागि रिसेट पासवर्ड भनेर एउटा मेसेज आएको छ हो यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ क्लिक गर्दा बित्तिकै अब रिसेट पासवर्ड भन्ने अप्सन यहाँनिर देखाउनु छ यसमा क्लिक गर्नुपर्ने हुन्छ अब स्पाममा मेसेज छँदाखेरि यो क्लिक नभएको हुनसक्छ त्यस्तो अवस्थामा तपाईँले जस्ट लुक सेफमा क्लिक गर्नुहोला वा तपाईँले माथिपट्टि नट स्पाममा क्लिक गर्नुहोला यति गर्दा बित्तिकै अब इनबक्समा जान सक्नुहुन्छ तपाईँ यहाँनिर देखाएको छ यसमा टच गर्नुहोस् जस्ट रिसेट पासवर्डमा क्लिक गर्नुहोस् यहाँनिर हेर्नुसक्छ भनेको छ दिस लिङ्क लुक्स सस्पिसियस भनेको छ डोन्ट ओपन भनेको छ तपाईँले ओपन एनी वेमा क्लिक गर्नुहोला अब हेर्नुसक्छ नेक्स्ट स्क्रिनमा हाम्रो न्यु पासवर्डको लागि अप्सन देखाइरहेको छ जस तपाईँले आफ्नो एउटा नयाँ पासवर्ड यहाँनिर मेन्सन गर्नुहोला जस पासवर्ड सक्सेसफुल्ली चेन्ज भएको छ यस्तै तरिकाबाट तपाईँले पनि आफ्नो पासवर्डलाई चेन्ज गरेर फेरिबाट टिएमएस एकाउन्टमा लगइन गर्न सक्नुहुन्छ आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नु भएको छ इनकेस तपाईँ टिएमएस एकाउन्टमा लगइन गर्न सकिराख्नु भएको छैन भने यस्तै तरिका फलो गरेर सजिलैसँग आफ्नो पासवर्ड चेन्ज गरेर लगइन गर्न सक्नुहुन्छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला साथीहरूमा आज भिडियोलाई सेयर गरिदिउँ होला च्यानमा नयाँ आउँछ नि च्यानललाई सब्सक्राइब गरिदिउँ होला किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु र रा मसँग पर्सन जोडिनु जान्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो